छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ उप। यसमा चाहिँ 7 वटा सब टपिकहरू पर्दछन् र फर्स्टमा रहेको छ हाम्रो क्लासेस, इनहेरिटेन्स, म्याजिक मेथड्स एन्ड अपरेटर ओभरलोडिङ, अब्जेक्ट लाइफ साइकल, डाटा हाइडिङ, क्लास एन्ड स्ट्याटिक मेथड्स, प्रोपर्टिज। क्लासेस, यहाँ चाहिँ क्लास भन्ने चाहिँ एउटा क्लास कार, यो क्लास नेम हो, त्यसपछि स्टु दिन्छ। अनि यो भनेको एउटा मेथड हो, डेफ इनिट मेथड, यहाँ डबल अन्डरस्कोर छ दुईटै साइडमा। त्यसपछि सेल भन्ने चाहिँ हामीले जहिले पनि लेख्नुपर्छ र यसमा दुईवटा प्यारामिटर्सहरू छन्, दुईवटा आर्गुमेन्ट्सहरू छन्। त्यो एउटा नेम हो, अर्को चाहिँ कलर हो। त्यसपछि स्टु दिन्छ, त्यसपछि सेल्फ डट नेम इक्वल टु नेम, सेल्फ डट कलर इक्वल टु कलर। त्यसपछि अर्को मेथड छ हाम्रो साउन्ड, यसभित्र साउन्ड सेल्फ प्रिन्ट बिप भनेर प्रिन्ट गरेको छौँ। अनि यहाँ एक्स इक्वल टु हामीले कार भन्ने यो, र डिएमडब्ल्यूमा चाहिँ यो नेम कमा कलरमा चाहिँ हाम्रो वाइट छ। र प्रिन्ट एक्स डट नेम, मतलब नेम भनेको नेमको ठाउँमा हाम्रो नेम नै प्रिन्ट हुन्छ, जुन डिएमडब्ल्यू यहाँ प्रिन्ट भएको छ। त्यसपछि एक्स डट साउन्ड भनेको यो मेथड कल भएको छ, यसबाट हाम्रो बिप प्रिन्ट हुन्छ। सेकेन्डमा छ हाम्रो इनहेरिटेन्स, यसमा चाहिँ क्लास हाम्रो ए छ, क्लास नेम, डेफ एउटा मेथड छ ए सेल्फ भन्ने प्रिन्ट, जसले चाहिँ ए भन्ने प्रिन्ट गर्छ। त्यसपछि क्लास बी छ, यो क्लास बीको चाहिँ सुपर क्लास कुन हो, ए हो, यहाँ चाहिँ ए, र ए को चाहिँ प्यारेन्ट क्लास अथवा सुपर क्लास ए हो। यहाँ चाहिँ डेफ ए भन्ने एउटा मेथड छ, जसले चाहिँ प्रिन्ट बी गर्छ र सुपर डट ए गर्छ। सुपर डट ए भनेको यसको प्यारेन्ट क्लासको मेथड ए प्रिन्ट गर्दछ, भनेको यसको बीको सुपर क्लास भनेको ए हो, प्यारेन्ट क्लास ए हो, र त्यसको चाहिँ ए मेथड कल गर्छ अथवा प्रिन्ट भएको छ। त्यसपछि क्लास सी, जसको प्यारेन्ट क्लास बी हो, र यसमा चाहिँ एउटा मेथड छ सी भन्ने, जसले चाहिँ सी प्रिन्ट गर्दछ। एक्स इक्वल टु हाम्रो सी, जुन यो सी हो, एक्स डट सी मतलब यो सी क्यापिटल सी को स्मल सी भनेको एउटा मेथड हो, यो मेथडको प्रिन्ट गर्छ। एक्स डट सी भनेको सी प्रिन्ट गरेको छ। त्यसपछि हाम्रो बी इक्वल टु क्यापिटल बी, यो बी भन्ने यसको बी, र बी डट ए भनेको यो बी डट ए भनेको यसलाई चाहिँ हाम्रो कल भएको छ, यसबाट चाहिँ हाम्रो एउटा बी प्रिन्ट हुन्छ सुरुमा। त्यसपछि हाम्रो सुपर डट ए भनेको ए मेथड चाहिँ कहाँ छ, यहाँ छ, यसको ए प्रिन्ट हुन्छ। त्यसपछि हाम्रो नेक्स्टमा रहेको छ म्याजिक मेथड्स एन्ड अपरेटर ओभरलोडिङ। यसमा चाहिँ के छ, हाम्रो क्लास एउटा स्ट्रिङ छ, एउटा क्लास नेम, अनि एउटा मेथड छ इनिट मेथड, जसमा चाहिँ ए भन्ने एउटा प्यारामिटर छ अथवा आर्गुमेन्ट छ। डेफ ट्रु डिभिजन किन युज भएको छ यो मेथड, किनकि यहाँ डिभिजन छ, त्यही भएर डिभिजनको लागि चाहिँ हामीले ट्रु डिभिजन यसरी डबल अन्डरस्कोरमा लेखिन्छ। यदि यहाँ प्लस भएको भए के हुन्थ्यो, हाम्रो प्लस भएको भए हाम्रो एड हुन्थ्यो, अथवा यसरी हाम्रो एक्सअर अर एन्ड यसरी चाहिँ युज गर्न सकिन्छ। पाउ, मोड, फ्लोर डिभिजन, ट्रु डिभिजन, मल, सब, यो सबट्र्याक्सन मल्टिप्लिकेसन यस्तोलाई चाहिँ युज गर्न सकिन्छ। त्यसपछि हाम्रो के छ, सी इक्वल टु ड्यास इन्टु लेन्थ अफ बी डट ए, बी डट ए भनेको लेन्थ अफ बी, सी भनेको यो, यसको मतलब चाहिँ के भन्दाखेरि लेन्थ बी को लेन्थ जति छ त्यति नै ड्यास हुन्छ। रिटर्न स्ल्यास एन डट जोइन, मतलब यो यहाँ भएका सबै आर्गुमेन्ट्सहरूलाई अथवा प्यारामिटर्सलाई स्ल्यास एनले जोइन गर्छ। जस्तै सेल्फ डट ए पछि स्ल्यास एन, सी पछि स्ल्यास एन। न्यू लाइन, सेल्फ डट ए भनेको यो अनुसार के हुन्छ, एक्स डिभाइड भयो, सुरुमा एक्स छ, जुन चाहिँ यहाँनिर अनुसार एक्स भनेको हाम्रो वाउ, सेल्फ डट ए भनेको जुन ए भनेको वाउ रहेछ। त्यसपछि हाम्रो न्यू लाइन आउँछ। सी भनेको के हो, लेन्थ अफ बी को बी जति नै चाहिँ ड्यास भनेको बी भनेको के हो, बी भनेको यो पछाडि तलतिर आएको जुन यो बी अनुसार छ, ट्रु डिभिजन पछि आएको बी भनेको वाइ हो, वाउ नेपाल भन्ने छ, त्यो वाउ नेपालको जति लेन्थ छ त्यतिवटा ड्यास आउँछ, यसरी त्यतिवटा ड्यास आएको छ। त्यसपछि बी डट ए भनेको यो जुन छ त्यति नै प्रिन्ट भएको छ, यसरी चाहिँ गर्न सकिन्छ। नेक्स्ट इक्जाम्पल छ इम्पोर्ट ऱ्यान्डम इम्पोर्ट गरेको छौँ। क्लास एउटा क्लास नेम छ लिस्ट भन्ने, अनि एउटा इनिट मेथड छ जसमा चाहिँ ए भन्ने एउटा प्यारामिटर छ। डेफ गेट आइटम भन्ने एउटा मेथड छ। यो मेथड किन युज भएको छ, जस्तै कुनै पनि आइटम गेट गर्नु छ भने, पाउनु छ भने, जस्तै कुनै एउटा लिस्ट छ, लिस्टभित्रको चाहिँ
कुनै आइटम निकाल्नु छ प्रिन्ट गर्नु छ भने चाहिँ गेट आइटम युज गरिन्छ। त्यस्तै अरू पनि छन् हाम्रो लेस देन एन्ड इक्वल नट इक्वल, यसरी चाहिँ हाम्रो अरू पनि छन्। त्यस्तै रिटर्न, यसमा चाहिँ के भएको छ, रिटर्न सेल्फ डट ए आई प्लस ऱ्यान्डम डट ऱ्यान्डम इन्ट -1 देखि 1 सम्म एउटा कुनै ऱ्यान्डम नम्बर हुन्छ आईसँग जोडिएर, आई प्लस जुन आईको नम्बर जति हुन्छ त्यति प्लस -1 देखि 1 सम्मको एउटा ऱ्यान्डम नम्बरले सम हुन्छ र त्यहाँको ए यो ब्राकेटभित्रको छ भनेको चाहिँ त्यहाँभित्रको चाहिँ कुनै एउटा इन्डेक्सको डाटा प्रिन्ट हुन्छ। र लेन्थ भन्ने जुन यहाँ थियो लेन्थको युज भएको छ अर्कोमा चाहिँ लेन्थ पत्ता लगाउनुको लागि यसमा चाहिँ के छ, ऱ्यान्डम डट ऱ्यान्डम इन्ट 0 देखि लेन्थ अफ सेल्फ डट ए इन्टु 2, 0 देखि लेन्थ अफ ए को इन्टु 2। त्यसपछि लिस्ट एल इक्वल टु लिस्ट, जुन यो लिस्ट थियो त्यही लिस्टमा यो लिस्टमा दिएको छ एबिसिडी सम्म। त्यसपछि हाम्रो लेन्थ एल निकाल्नुपर्छ, लेन्थ लिस्ट एल मतलब लेन्थ पत्ता लगाउनुको लागि हाम्रो यो मेथडबाट हामी जान्छौँ 0 देखि यसको लेन्थ कति छ हाम्रो 1 2 3 4 5 5 2 जा 10, 0 देखि 10 सम्मको कुनै पनि ऱ्यान्डम नम्बर चाहिँ प्रिन्ट हुन्छ। जस्तै यहाँ 5 प्रिन्ट भएको छ, सेकेन्डमा हाम्रो 10 प्रिन्ट भएको छ। त्यसपछि हाम्रो अर्को लिस्ट एल 2 भनेको छ, यसको लागि चाहिँ हाम्रो के गेट आइटम कुनै पनि आइटम इन्डेक्स नम्बर 2 को आइटमलाई हामीले प्रिन्ट गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामी यहाँ जान्छौँ यो मेथडमा र यसमा चाहिँ के छ हाम्रो सेल्फ डट ए आई प्लस ऱ्यान्डम इन्ट, आई भनेको हाम्रो कुन छ 2, जुन यहाँ आई यहाँ पास भएको छ त्यो आई भनेको हाम्रो 2 प्लस -1 देखि 1 सम्मको कुनै पनि एउटा ऱ्यान्डम नम्बर 1 2, त्यसपछि यहाँ प्लस 0 1 2 इन्डेक्समा 0 1 2, यहाँ चाहिँ -+1 पनि हुनसक्छ, यहाँबाट -1 पनि हुनसक्छ। त्यसकारण चाहिँ बिसिडी यति तिनवटा मध्ये एउटा रिजल्ट आउँछ। यहाँ चाहिँ के आएको छ, एउटा सी आएको छ, एउटा डी आएको छ, यहाँ बी पनि आउन सक्छ, यसरी चाहिँ हुन्छ। त्यसपछि हाम्रो अर्को रहेको छ अब्जेक्ट लाइफ साइकल फोर्थमा। यसमा चाहिँ के हो, ए इक्वल टु 5 भ्यालु एसाइन गरेको छ भने चाहिँ यसमा क्रिएटिङ अब्जेक्ट बी इक्वल टु ए भनेर यसरी दियो भने यसलाई चाहिँ हामीले इन्क्रिजिङ रिफरेन्स काउन्ट भन्छौँ। अनि यदि डेल ए भनेको डिलिट गरियो, एलाई चाहिँ डिलिट गरियो भने चाहिँ डिक्रिज रिफरेन्स काउन्ट भन्छौँ। अनि यसमा चाहिँ के छ, यहाँ सुरुमा हाम्रो क्रिएसन हुन्छ, त्यसपछि हाम्रो के हुन्छ म्यानिपुलेसन हुन्छ, त्यसपछि हाम्रो डिस्ट्रक्सन हुन्छ। 5 मा छ हाम्रो डाटा हाइडिङ। यसमा चाहिँ के छ भन्दाखेरि सिङ्गल अन्डरस्कोर छ भने चाहिँ त्यो विकली प्राइभेट हुन्छ र डबल अन्डरस्कोर छ भने त्यो स्ट्रङली प्राइभेट। यहाँ जस्तै अब डबल अन्डरस्कोर छ, यसको मतलब चाहिँ के हो भन्दाखेरि यो स्ट्रङली प्राइभेट छ। यसको मतलब के हो कि यसबाट यो डाटा चाहिँ हामीले बाहिरबाट एक्सेस गर्न सजिँदैन, हामीले बाहिरबाट चाहिँ डाटा सजिलै एक्सेस गर्न सक्दैनौँ। यहाँ चाहिँ के छ हाम्रो डबल अन्डरस्कोर एक्स इक्वल टु 2 छ एउटा यो क्लासभित्र, अनि एउटा मेथड छ प्रिन्ट सेल्फ डट एक्स भन्ने एक्सको भ्यालु चाहिँ हाम्रो प्रिन्ट गरेको छ यो मेथडले। त्यसपछि हामीले एस इक्वल टु ए भन्ने गरेको छौँ, एस डट प्रिन्ट भ्यालु मतलब यो मेथडलाई चाहिँ हामीले कल गरेको छौँ, जसले चाहिँ हाम्रो एक्सको भ्यालु प्रिन्ट गर्दछ 7, यो एक्सको भ्यालु चाहिँ हाम्रो 2 छ, अथवा यहाँ हामीले 7 गरिदिन सक्छौँ। एक्सको भ्यालु चाहिँ हाम्रो 7 छ र यसमा चाहिँ हाम्रो प्रिन्ट भएको छ। त्यसपछि हाम्रो प्रिन्ट एस डट डबल अन्डरस्कोर एक्स, यो भनेको के हाम्रो एक्सको भ्यालु चाहिँ प्रिन्ट गरेको, डाइरेक्ट प्रिन्ट गरेको। यसरी चाहिँ हामीले एक्सको भ्यालु 7 भनेर प्रिन्ट गर्न सक्छौँ, यो मेथड कल नगरिकन, यो मेथडलाई चाहिँ कल नगरिकन पनि हामीले यसरी प्रिन्ट गर्न सक्छौँ। र एस डट डबल अन्डरस्कोर एक्स, यसरी चाहिँ हामीले डाइरेक्ट प्रिन्ट गर्न खोज्यो भने चाहिँ हामीले एक्सेस गर्न सक्दैनौँ किनकि यो प्राइभेट छ, त्यही भएर चाहिँ हाम्रो एट्रिब्युट इरर भनेर यसरी एरर आउँछ। यदि यो सिङ्गल अन्डरस्कोर थियो भने चाहिँ एस डट सिङ्गल अन्डरस्कोर एक्स गर्दाखेरि चाहिँ हाम्रो 7 भन्ने प्रिन्ट हुन्थ्यो। त्यसपछि हाम्रो 6 मा रहेको छ क्लास एन्ड स्ट्याटिक मेथड। यो चाहिँ एउटा क्लास नेम छ, एरिया भन्ने डेफ इनिट मेथड छ, जसमा चाहिँ दुईवटा प्यारामिटर एल एन्ड बी छ। त्यसपछि डेफ क्यालकुलेट भन्ने एउटा मेथड छ, जसले चाहिँ के रिटर्न गरेको छ सेल्फ डट एल इन्टु सेल्फ डट बी भनेको एल इन्टु बी रिटर्न गरेको छ।
त्यसपछि हाम्रो क्लास मेथड युज गरेको छौँ एट क्लास मेथड डेफ न्यू एरिया सिएलएस साइड। यसमा चाहिँ ट्रु प्यारामिटर भनेको यो हो जुन चाहिँ हामीले पास गरिन्छ त्यो प्यारामिटर यो हो। यो सिएलएस भने चाहिँ हामीले आफै बनाउनु पर्ने हुन्छ सिएलएस अथवा जे नाम राख्दा पनि हुन्छ। त्यसपछि रिटर्न सिएलएस साइड भन्ने मतलब हामीले एउटा जुन हाम्रो पास गरेको प्यारामिटर अथवा आर्गुमेन्ट छ त्यसलाई चाहिँ हामीले दुईचोटि त्यो दुईटै सेम भ्यालु चाहिँ यहाँ एलएन बीको ठाउँमा पास गरेको छौँ। ए इक्वल टु एरिया डट न्यू एरिया 2 मतलब न्यू एरियामा चाहिँ हामीले यो साइड भन्ने ठाउँमा 2 पास गरेको छौँ। यसको मतलब यो हो कि हाम्रो एल र बीको ठाउँमा नि 2 पास गरेको छौँ। त्यसपछि प्रिन्ट ए डट क्यालकुलेट यहाँ चाहिँ के भएको छ एलएनबीको ठाउँमा हाम्रो 2 पास भइसकेको छ र 2 × 2 हाम्रो के भएको छ 4 आउनुपर्ने रिजल्ट 4 आएको छ। इक्जाम्पल चाहिँ हाम्रो क्लास एनिमल भनेर एनिमल क्लास बनाएको छौँ र डेफिनिट एउटा मेथड छ जसमा चाहिँ ए भन्ने एउटा प्यारामिटर छ स्ट्याटिक मेथड। यो चाहिँ स्ट्याटिक मेथड हो डेफ चेक ए अनि यो एउटा मेथड हो। इफ ए इक्वल टु डग रेज भ्यालु एरर अनि भ्यालु एरर देखाउँछ जसमा चाहिँ नो डग भनेर देखाउँछ एउटा मेसेज देखाउँछ एल्स ट्रु भनेर देखाउँछ। यसको मतलब के हो भन्दाखेरि यदि कुनै पनि यो लिस्टभित्र चाहिँ यदि डग भनेर छ भने चाहिँ त्यो के हुन्छ डग भनेर छ भने चाहिँ एउटा एरर आउँछ भ्यालु एरर आउँछ अनि डग छैन भने चाहिँ हाम्रो ट्रु आउँछ मतलब डग हुनु भएन। यदि डग छैन भने ट्रु नत्र फल्स। इफ अल एनिमल डट चेक आई फर आई इन बी यसको मतलब के हो यहाँ सबैमा चेक गर्छ यहाँ यसमा भएको हरेक इन्डेक्समा चाहिँ चेक गर्छ फर आई इन बी मतलब यसमा चेक गर्छ यदि ट्रु छ भने चाहिँ फर्दर प्रोसेसमा जान्छ। र हाम्रो लास्टमा रहेको छ प्रोपर्टिज कस्तो छ हेरौँ। एउटा क्लास छ क्लास नेम ए छ टेप इनिट मेथड छ जसमा चाहिँ बी भन्ने एउटा आर्गुमेन्ट छ अथवा प्यारामिटर छ अनि हाम्रो यहाँ सेल्फ डट बी इक्वल टु बी सेल्फ डट सी यो चाहिँ विकली प्राइभेट इक्वल टु फल्स @प्रोपर्टी डेफ सी सेल्फ रिटर्न सेल्फ डट सी रिटर्न भएको छ। हाम्रो सेटरको युज भएको छ गेटर सेटर यो चाहिँ हाम्रो अनि सी डट सेटर गेफ सी सेल्फ एक्स इफ एक्स मतलब यो भनेको यदि ट्रु छ भने यो प्रोसेसमा जान्छ नत्र जाँदैन फल्स प्रिन्ट हुन्छ। जस्तै यदि ट्रु छ भने चाहिँ हाम्रो जस्तो यसबाट हेरौँ एम इक्वल टु ए एप्पल एन्ड बल मतलब एम इक्वल टु ए भनेको यो यसमा चाहिँ हाम्रो एप्पल एन्ड बल पास भएको छ। प्रिन्ट एम डट सी भनेको हाम्रो के हो यो यदि ट्रु छ भने मात्र यो प्रोसेसमा जान्छ तर यदि यो ट्रु त छैन सुरुमा हाम्रो फल्स छ त्यही भएर चाहिँ हाम्रो फल्स प्रिन्ट हुन्छ। अनि हामीले एम डट सी इक्वल टु हाम्रो ट्रु यो सपोज गरेको छौँ अथवा एसाइन गरेको छौँ। यसमा चाहिँ हाम्रो के हुन्छ प्रिन्ट एम डट सी गर्दाखेरि अब ट्रु जो भएको छ हाम्रो इफ एक्स भनेको ट्रु भएको छ त्यही भएर चाहिँ यो प्रोसेसमा जान्छ जसमा चाहिँ के भएको छ हाम्रो इनपुट लिएको छ इन्टर यो नेम भनेर इनपुट लिएको छ। इफ त्यो इन्टर गरेको भ्यालु चाहिँ हाम्रो राम छ भने चाहिँ के हुन्छ यो प्रिन्ट देखाउँछ अथवा ट्रु देखाउँछ नत्र रेज भ्यालु एरर देखाउँछ। हामीले राम नै प्रिन्ट गरेको छौँ ट्रु भएको छ यदि राम टाइप नगरेको भए अथवा इन्टर नगरेको भए भ्यालु एरर आउँथ्यो जसमा चाहिँ मेसेज चाहिँ एरर भनेर आउँथ्यो।